One important tips for IELTS reading. It is called follow gravity. Guys, do you know that certain question types in IELTS reading follows the gravity? अर्थात् certain question types हरुको question number 1 चाहिँ जहाँ प्याराग्राफमा पाउनु भयो within that paragraph अथवा त्यो भन्दा तलको प्याराग्राफमा question number 2 3 4 5 हुन्छ. For example, fill in the blanks. तपाईले fill in the blanks को पहिलो क्वेशन चाहिँ सेकेन्ड लास्ट प्याराग्राफमा पाउनु भयो भने अब बाँकीको क्वेशनहरु विथिन सेकेन्ड लास्ट प्याराग्राफ र लास्ट प्याराग्राफमै पाउनुहुन्छ. वेल अरु कस्तो क्वेशन टाइपले ग्राभिटी फलो गर्छ यसको लागि जान्नको लागि भने तपाईले A1 ग्लोबल कन्सल्टेन्ट भिजिट गर्नु होला. हामी तपाईहरुलाई एउटा फ्री ट्रायल क्लास पनि दिन्छौं अथवा हाम्रो पेजहरुलाई लाइक सब्स्क्राइब गर्नुहोस्, शेयर पनि गरिदिनुहोस्. हामी एभ्री डे तपाईलाई युनिक टिप्स एन्ड ट्रिक्सहरु लिएर आउने गर्दछौं. Thank you. A1 Global Consultants, next to Arc Bridge, Bijuli Bazar.